कुराहरुको चाहिँ विरोधमा चाहिँ अहिले लगभग सबै चाहिँ जनमानसमा पुर्याउन चाहिँ खोइ त जनताले महसुस खेकै छैन रे के नेपाली कंग्रेसले जसरी प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने हो त्यसमा विगतमा जति बेला संसद थियो जति बेला प्रधानमन्त्रीले अथवा सरकारले पटक पटक गलत काम गरेका थिए त्यति बेला पनि अवेर गर्न सकेन नेपाली कंग्रेसले अहिले आएर त झन् कता गयो अस्ति अलिकति चाहिँ झुण्ड निकालेका थियो त्यति हो कता कंग्रेस सक्षम भएको नेपाली काङ्ग्रेस अब यो भनिरहनु पर्ने अवस्था परिस्थिति पनि जुन जनचाहना अनुसार चाहिँ यो राष्ट्रमा चाहिँ पटक पटक धेरै किसिमका चाहिँ विद्रोहहरू भए धेरै सङ्घर्षहरू भए धेरै चाहिँ आन्दोलनहरू भए र यसले सम्पूर्ण कुरा गर्दा अन्तिममा चाहिँ उपलब्ध प्राप्त गर्ने भने लोकतन्त्र हो एउटा लोकतन्त्र प्राप्त गर्यो यो लोकतन्त्र प्राप्त गरेपछि एउटा प्रक्रियाबाट चाहिँ एउटा राज्यको चाहिँ एउटा जसरी समृद्धिलाई अगाडि लानु पर्थ्यो जुन सुसङ्गठित गर्नु पर्थ्यो एउटा संस्थागत गर्नु पर्थ्यो सम्पूर्ण समृद्धिमा जानु पर्ने भएर त्यो मूल्य मान्यतामा आधारित भएर नेपाली काङ्ग्रेसले त्यो आफ्ना मूल्य मान्यताको आधारमा नेपाली काङ्ग्रेस प्रस्तुत भएको किन प्रस्तुत भएको ह्याङ ओभर छ मैले तपाईँलाई भन्दै गर्दाखेरि अब नेपाली काङ्ग्रेस कहाँ थियो भनेर त्यो प्रश्नको जवाब दिँदा मलाई जहाँसम्म यो सान्दर्भिक होला कि जस्तो मलाई लाग्छ नेपाली काङ्ग्रेसले हिजो चाहिँ बहुमतको सरकार आउँदै एउटा विधि विधान र प्रक्रियालाई चाहिँ अवलम्बन नगर्ने पार्टीले एउटा एक महिनै नपुग्दाखेरि यो सडक आन्दोलित गर्यो टायर बाल्यो फुटाउने टुटाउने विकास निर्माणलाई ध्वंसात्मक गर्ने काम सम्पूर्ण कुरा हार्यो एउटा आतातायी रूपमा चाहिँ आफू प्रस्तुत भयो त्यतिखेर विपक्ष देखिएको थियो त्यो नेपाली काङ्ग्रेसले कहिले पनि त्यो सिकेन नेपाली काङ्ग्रेसले एउटा किन जनमतको कदर गर्ने एउटा जनमत एउटा जनतालाई चाहिँ एउटा स्वतन्त्र र उसको अधिकार आउने काम गरेर एउटा जनमतलाई जहिले कदर गरेर जनमतले जुन किसिमको एउटा दायित्व वहन गर्ने थियो त्यो दायित्व वहन गर्नुपर्छ एउटा मूल्य मान्यता रहेर भनेर त्यो नेपाली काङ्ग्रेसले हिजो संसद रहँदाखेरि पनि त्यही रूपमा आफूलाई प्रस्तुत गर्यो र अहिले जुन संसदमा चाहिँ अहिलेको प्रक्रिया जुन एउटा जनतालाई चाहिँ एउटा भ्रामक रूपमा चाहिँ मत लिन सफल भयो नेकपाको सरकार जसले त्यो जनमत लिइसकेपछि जनमतको अवज्ञा गरेर एउटा लोकतन्त्रलाई मर्माहत गरेर एउटा जनताबाट निर्मित एउटा जननिर्वाचित प्रतिनिधिबाट निर्मित भएको संविधानलाई एउटा फ्याँक्ने काम गर्यो यो संविधान अधिनायकवादपट्टि जाने काम गर्यो जसको उदाहरण स्वरूप अहिले तत्काल भन्दाखेरि निर्वाचित जनताबाट निर्वाचित भएको संसद चाहिँ विघटन गर्यो त्यो गरेपछि नेपाली काङ्ग्रेसका सङ्गठनहरू नेपाली काङ्ग्रेसका सिङ्गो केन्द्रीय कार्य समितिको बैठक बसेर नेपाली काङ्ग्रेसका पूर्ण सङ्गठनलाई चाहिँ परिचालित गरेर यसलाई चाहिँ सम्पूर्ण कुराको एउटा चाहिँ जनमानसमा लैजाने र यो किसिमकोलाई चाहिँ एउटा पुनस्थापना भन्नुहुन्छ कि यो आफूले चाहिँ जुन प्राप्त गरेको संविधानको रक्षा त गर्नलाई नेपाली काङ्ग्रेस अगाडि बढिसक्यो नेपाली कङ्ग्रेसले संसद विघटनलाई कसरी हेरेको छ भनेमै यति बेला चाहिँ जनताले प्रश्न कोट्याइरहेका छन् कि न नेपाली कङ्ग्रेस चाहिँ संसद विघटनलाई गैर संवैधानिक भनेर त भन्ने निर्वाचनमा जाने भयो भनेर निकै खुसी भएर बसेको छ भन्ने जस्तो म्यासेज पनि कता कताबाट सुनिन्छ होइन यो दुईवटा प्रश्न तपाईँको एउटै हो हिजो नेपाली काङ्ग्रेस कहाँ थियो हिजोदेखि एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्दा एउटा संसदलाई यस्तो आघात र अहिले राष्ट्रलाई यस्तो एउटा पुरा रूपमा चाहिँ एउटा राष्ट्रलाई चाहिँ अन्यल परिस्थिति सिर्जना गर्दाखेरिको अवस्था यो दुइटैमा चित्रण गर्दा बराबरै छ किन हिजो पनि नेपाली काङ्ग्रेस थियो विधि र विधानमा चाहिँ बसेर नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ प्रस्तुत गरेको थियो यो सरकारलाई एउटा संयमित भएर एउटा समृद्धिको बाटोमा जान एउटा पहरेदारको रूपमा बसेर नेपाली काङ्ग्रेसले आफ सम्पूर्ण थियो पहरेदारै हो कि नेपाली काङ्ग्रेसभित्रको आफ्नै इन्टरनल राजनीतिक अलिकता अथवा चाहिँ खाने ठाउँमा पुगेपछि चाहिँ नेपाली कङ्ग्रेस पनि हुँदैन रहेछ नेगा पनि हुँदैन रहेछ भनेर जसरी चाहिँ नेपाली जनताले पछिल्लो समय बुझाएको छ नि त्यो रियालिटी चाहिँ रियालिटी नै होइन होइन त्यही बुझाउनलाई नेपाली काङ्ग्रेस भन्यो नि हिजो त्यो परिस्थितिमा त्यो शालीनतापूर्वक लाग्यो एउटा मर्यादा भएर लाग्यो त्यो हामीले चाहिँ तत्कालीन रूपमा चाहिँ यसको चाहिँ असहयोग गर्ने एउटा जनमतलाई चाहिँ अनादर गर्ने किसिमले हामीले हिजोदेखि सङ्घर्षमा रहेको भए नेपाली काङ्ग्रेस हिजो नै हुन्थ्यो र आज जसरी आयो संविधानलाई चाहिँ यो निर्वाचन भएका संसदलाई चाहिँ विघटन गरेको यो विघटनलाई मात्र नेपाली काङ्ग्रेसले हेरेको छैन नेपाली काङ्ग्रेसको मुख्य उद्देश्य भनेको किनभने यो जनताबाट जननिर्वाचित प्रतिनिधिमण्डलले आफू भएको जनप्रतिनिधिहरूले यो बनाएको संविधान जनताको जनमतलाई यो सम्पूर्ण जनताको पूर्ण सुझावका सहित बनाएको यो संविधानलाई निस्तेज गराउने कुरा यो संविधानलाई चाहिँ एउटा
नै भन्नु पर्छ यसलाई कु गराउनेको अभिप्रेत भएर यो सरकार अगाडि बढ्यो र त्यसका लागि यो संविधानलाई यथास्थितिमा लाग्ने अहिलेको आन्दोलन नै नेपाली काङ्ग्रेसको थियो त्यो यसलाई यथास्थितिमा पुनर्वालिनी हुन्छ यो राज्य आफ्नो ट्र्याकमा जान्छ जुन किसिमले हिजो प्राप्त गरेको संविधानका हक अधिकारीहरूलाई पुनर्स्थापित गर्ने बित्तिकै सम्पूर्ण कुरा संरचना आउँछ त्यही हो नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भित्रभित्र खुसी भएको छैन होइन नेपाली काङ्ग्रेस किन खुसी हो नि तपाईँमा जाने भयो अब अहिले यही कुरालाई लिएर चाहिँ नेपालले के दियो त भनेर चाहिँ तपाईँलाई एउटा तपाईँ मार्फत जनता सम्पूर्णलाई म एउटा स्पष्टता के गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसले सत्ता मोही भएर कहिले पनि राजनीति गरेको छैन तपाईँ हेर्नुहोस् हुन त पार्टीपछि निर्वाचन गए चुनाव जित्नुपर्छ सरकार बनाउनुपर्छ तर सरकार बनाउनुको लागि चुनाव जित्नका लागि पनि त्यो उद्देश्यमा मात्र प्रेरित भएर ती विधानलाई चाहिँ हामी काम गर्ने तपाईँलाई ज्वलन्त उदाहरणको लागि म दिन्छु हिजो 62-63 आन्दोलनको आन्दोलनबाट प्राप्त जुन एउटा लोकतन्त्र चाहिँ स्थापित गरियो त्यसका लागि यो संविधान निर्माण गर्नको लागि संविधान सभाको चुनाव भयो 64 त्यो चुनाव हुँदै गर्दा आदरणीय स्वर्गीय सभापति नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो उहाँले चुनाव गर्दै जाँदाखेरि राज्यका सम्पूर्ण उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो राज्यका सम्पूर्ण संयन्त्रहरूले र विभिन्न राजनीतिक चाहिँ विश्लेषकहरूले राजनीतिको सुझाव दिने मान्छेले गिरिजाबाबु तपाईँ चुनाव हार्दै हुनुहुन्छ के का लागि चुनाव गर्नुभएको भन्नुभयो उहाँले त्यतिखेर चुनाव जित्नका लागि चुनाव गरेका छैन यो जनताबाट प्राप्त भएको अधिकारलाई सुनिश्चित गर्नका लागि चुनावमा जानु नै पर्छ चुनाव गराउनु नै पर्छ काङ्ग्रेस हार्छ अर्को फेर काङ्ग्रेस जित्छ काङ्ग्रेस जित्नलाई चाहिँ यो चुनाव गराएको होइन त्यस कारण यो हामीले चाहिँ हामी जनताबाट जुन किसिमको प्राप्त गरेको अधिकारलाई चाहिँ यसलाई सुनिश्चित गर्न चुनाव हुन गिरिजाबाबुले चुनाव गर्नुभयो त्यतिखेर 64 पनि काङ्ग्रेस हारेन अहिलेकै परिस्थितिमा काङ्ग्रेस थियो फेरि पुनः तपाईँलाई थाहा छ आजको यो राष्ट्रवादीको ढोङ दिएर आजका विभिन्न किसिमका प्रबन्धहरू देखेर समृद्ध राज्य सुखी नेपाली विकास निर्माणका समृद्धि सम्पूर्ण कुराहरूलाई ल्याएर एउटा राज्यलाई चाहिँ सम्मित तरिकाले गइराखेका मान्छेले अनर्गल रूपको प्रचार गरेर त्यसका भरमा चाहिँ एउटा लिएर चाहिँ एउटा नौटङ्की रूपले चाहिँ एउटा दुईवटा कम्युनिस्ट दुईवटा खेमा रहेको तपाईँ भन्नुहोस् एउटा राज्य आतङ्क र राज्यलाई मा भएका नागरिकहरूलाई स्वतन्त्र बाँच्ने अधिकारबाट वञ्चित गर्न लागेको उद्देश्य लिएर लागेको उसको खेमा अर्को एउटा प्रजातन्त्रको दुवाई दिने लोकतन्त्रका दुवाई दिने तर यो भित्र बसेर रमाइरहने र सम्पूर्ण कुरामा सहयोग सद्भाव नगर्ने यो सम्पूर्ण संरचनाको नष्ट गर्ने सम्पूर्ण कुराको विवाद गरेर राख्ने यो दुईवटाको चाहिँ संयुक्त मिलानले गर्दाखेरि आज फेरि त्यसै गरी तपाईँ अहिले नेकपाको कम्युनिस्टले तपाईँ अत्याधिक मत पाएर चुनाव विजय प्राप्त गरेको छ यति होइन विश्वास भन्दा नि यति गर्दाखेरि अवस्था तपाईँले मैले फेरि पुनः दोहोऱ्याउन जान्छु अहिले यो यिनीहरूको चाहिँ यसरी भएका पार्टीका अहिले जसरी यो चारवटा नेता छन् यसका विविध कारणहरू पछि भन्दा यो चारवटै कम्युनिस्टका नेताहरूले अहिले आफूलाई कम्युनिस्टको नेता भन्नेहरूले चारवटैले यो संविधान सभाको चुनाव भएपछि चारवटैले प्रधानमन्त्री पाए त्यो संविधान बनाउने जिम्मेवारी यिनीहरू सबैले पाए तर पूर्णता कसैले गर्न सकेन किनभने यिनी काम गर्ने नै होइनन् यो जनताका लागि राष्ट्रका लागि काम गर्ने त्यो किसिमको आफ्नो चाहिँ उद्देश्य लिएर आएकै होइन भन्ने कुरा अनि पूर्ण संविधान सभाको चुनाव भयो काङ्ग्रेसले केही सङ्ख्याको सिट बढी पाए दोहोरो उसमा र काङ्ग्रेसको आदरणीय नेता सुशील कोइरालाजी जसको प्रधानमन्त्रीत्व कालमा पार्टी सभापति कालमा संविधान जारी गर्नुभयो अब यो संविधान जारी गर्दै जाँदाखेरिको अवस्थामा उहाँको एउटा पार्टीको अधिवेशन भयो त्यहाँपछि हाम्रो आदरणीय नेता अहिलेको शेरबहादुर देउवा सभापति हुनुभयो र उहाँको प्रधानमन्त्रीत्व काल पनि आयो चुनाव जित्यो चुनाव आइसकेपछि संविधान जारी गरेको संविधानलाई चाहिँ कार्यान्वयन गर्ने परिस्थितिमा फेरि पुनः त्यही 62-63 आन्दोलनबाट प्राप्त गरेको त्यो अधिकारलाई संरक्षण गर्ने जस्तै व्यवस्थापन गर्ने जस्तै यो संविधानलाई नै कार्यान्वयन गर्ने तिनै तहको चुनाव गरिन्थ्यो अहिले पनि राज्यका सबै संरचनाहरू सम्पूर्ण कुराहरूले स्रोत साधनहरूले स्रोतहरूले के भनेको थियो काङ्ग्रेस चुनावमा जानु उचित छैन काङ्ग्रेसले चुनाव जित्ने अवस्था छैन भन्दाखेरि होइन यो तिनै तहको निर्वाचन नगरिकन अनि यो संविधान कार्यान्वयन हुँदैन यो संविधान कार्यान्वयनको लागि पनि यो तिन तहको चुनाव गर्छ काङ्ग्रेस चुनाव गर्छ काङ्ग्रेस अर्कोपल्ट चुनाव जित्छ भनेर त्यो जान्दा जान्दै नै काङ्ग्रेस गएको हो र काङ्ग्रेसको अहिलेको परिस्थिति तपाईँले देख्नु भएको छ अहिले फेरि 64 निर्वाचनको जस्तो परिस्थितिमा काङ्ग्रेस आयो त्यो त भन्ने र सुन्ने कुरा मात्रै पो हो कि भन्ने कुरा होइन होइन तपाईँ खालि सुनाउनको लागि मात्रै सुनाइएको हो कि किनभने नेपाली कङ्ग्रेस तपाईँले भन्नुभयो हो संविधान जारी भयो तर त्यो संविधानलाई सबैजना नेपालीले आफ्नो संविधान मान्न अझै पनि सकेको न एउटा रियालिटी अर्को रियालिटी तपाईँले 62-63 कुरा गर्नुभयो जति बेलामा चाहिँ मुलुकबाट गणतन्त्र मुलुकमा गणतन्त्र बाली भयो अथवा राजतन्त्रलाई हटाइयो त्यति बेला पनि गिरिजा प्रसाद कोइरालाको चाहिँ राष्ट्रपति बने लोभको कारणले गर्दाखेरि मुलुक चाहिँ आज यस्तो भयो भन्ने किसिमको विश्लेषण पनि यदा कदा सुन्न पाइन्छ कि होइन यो चाहिँ बिग्रिँदै जाँदा अनेक तरिकाको चाहिँ उदाहरण प्रस्तुत गर्न सकिन्छ
सबैजना त्यस्तै उदाहरणहरू राम्रा किसिमको आउँछन् बिग्री त नराम्रा आउँछन् नि सबैजना राम्रा किसिमको आउँछन् यही कुरा सम्पूर्ण देशको परिस्थिति चाहिँ के हो नि यी कुराहरू चिर्न सकेन यो कुरा स्पष्ट रूपमा जनताको अगाडि राख्न सकेन चिर्न सकेन चिर्न चाहेन हैन चिर्न नचाहेको नि चिर्न सकेन यता चिर्ने प्रयत्न गरेन भन्नु पर्यो भित्रकै खेलमा रुमल लियो आफ्नै भित्रको खेलमा भन्दा हैन तपाई कर्म गर्नेलाई अनेकता अनेक किसिमबाट प्रारम्भ भएपछि ऊ आफ्नो स्पष्ट कर्म के हो मेरो ड्युटी भनेर लाग्छ एउटा नीति र सिद्धान्त र विचारका आधारमा अघि गयो विचलन नभइकन अगाडि बढिरहेको मान्छे जसले जनताका हक अधिकारलाई स्थापित गर्नुपर्छ यो मूल्य मान्यतामा हिँड्नुपर्छ त्यो संस्कारबाट त्यो स्कुलिङबाट आएको मान्छेले त्यो अन्यत्र सोध्दैन किनभने अटोमेटिकल्ली नै त्यो ती कुराहरू बुझ्दै जान्छ भन्ने किसिमको भ्रममा नेपाली काङ्ग्रेस पर्यो भन्ने किसिमको त्यो सोचमा नेपाली काङ्ग्रेस पर्यो यति मात्रै हो नत्र पनि तपाईँ हेर्नुहोस् यत्रो पार्टी यत्रो त्याग भएको इतिहास भएको पार्टी आदरणीय गणेश मानसिंहजी हेर्नुहोस् जसले यत्रो आन्दोलन यता जुन छेड्यो राजाको विडम्बना आयो बिपीको नाम गणेशमानको नाम लिएर अझै पनि हामी चाहिँ भन्छौँ नि नेपाली कङ्ग्रेसका जनले चाहिँ तपाईँ नाम लिने भनेको नाम के कालाई लिने श्रद्धापूर्वक लिन पाइयो होइन उहाँहरूको सिद्धान्तमा हिँड्न पाइयो तर के भनेदेखि हिँड्यो त भन्ने पनि एउटा प्रश्न त हो नि त्यही त भने मैले यता सुन्नु न उहाँ त्यस्तो मान्छे किन त्यागका चाहिँ प्रतिमूर्ति गणेशमान सिंहजीलाई लाँदा मैले भन्नु खोजेँ उहाँलाई के जुन सरकार पाउन निर्वाचन जाँदा अहिले जुन प्रश्न राख्नु पो नि अब काङ्ग्रेसलाई त राम्रो छ निर्वाचन काङ्ग्रेसले आँटेको छ धुलुमुले भयो भन्नु भने त्यसमा काङ्ग्रेस धुलुमुले छैन भन्नु खोजेँ मैले किनभने त्यसरी सत्ता पाउँदा त्यो आदर्शले चाहिँ ओतप्रोत भएको पार्टी उहाँले चाहिँ उहाँबाट चाहिँ उत्पादित गरेको कार्यकर्ता हामी गणेशमानजी जाने र चाहिँ यसलाई चाहिँ गैर संवैधानिक कदम हो भनेर चाहिँ सडकमा जानेमै कङ्ग्रेस विभाजित छ भन्ने सुनिन्छ के स्पष्ट काङ्ग्रेसका नेताहरू होला न आदर्श आदरणीय नेताहरूले उहाँहरूको भनाइमा काहीँ काहीँ त्यस्तो किसिमको कुरा आयो तर काङ्ग्रेसको स्पष्ट नीति म जिल्ला सभापति भइसकेँ मैले पनि अहिले आन्दोलनलाई अगाडि बढाउँदै जाँदाखेरिको अवस्था काङ्ग्रेस स्पष्ट यो असंवैधानिक कुराको यो कुराको करेक्सन हुनुपर्छ आन्दोलनकै कुरा गर्ने हो भनेदेखि नि तपाईँमाथि पनि यति बेला चाहिँ नेपाली कङ्ग्रेसभित्रबाट पनि प्रश्न के आएको छ भनेदेखि विगतमा तपाईँले केही समय अगाडि आन्दोलनको घोषणा गर्नुभयो आन्दोलन पनि गर्नुभयो काठमाडौँ केन्द्रित भएर गर्नुभयो तर काठमाडौँमा चाहिँ कति काङ्ग्रेसीलाई उतार्नु भयो त भन्ने पनि पार्टीभित्रैबाट पार्टी सभापतिले नै प्रश्न पनि गर्नुभयो कस्तो विडम्बना कि यो यो किन चाहिँ मान्छेले नपत्याएको भन्ने कुरा पनि हो कि तपाईँले एउटा कुरा बुझ्नुहोस् कि मलाई पार्टी सभापतिले त्यो प्रश्न गर्नु भएको छैन अब त्यो कतै कतै चल्यो होला त्यो कुरा छैन स्पष्ट रूपमा त्यो खोइ त मान्छे निकाल्न सकेन भने तपाईँहरूको जस्तै यस्तो मिडियाहरूले धेरैले त्यसलाई कभरेज गरेका छन् त्यतिखेर स्पष्ट छ तपाईँहरूसँग अहिले पनि अडियो होला त्यो बाँकी नै होला भिजुअल बाँकी नै छ होला त्यो स्पष्ट हेर्नुपर्छ त्यो जहाँसम्म लाग्छ पार्टीभित्रको आन्तरिक रूपमा नि कसैलाई केही पर्दा नपर्दा त्यो कुराहरूको उच्चारण भयो भएन मलाई त्यो प्रश्न गरेको पनि छैन त्यो म जान्छु प्रश्न तपाईँलाई गरिएको छैन तर काठमाडौँको चाहिँ एउटा जिल्ला सभापति भएको नाताले त भूमिका त तपाईँको पनि रहन्छ नि भूमिका नै रहन्छ यसमा राम्रो हुँदा नि मैले जस पाउनुपर्छ नराम्रो हुँदा नि यो स्पष्ट हो कुरा तर जहाँपट्टि त्यो चाहिँ अब्जसको भारी चाहिँ मसँग आइपुगेको छैन अब कहीँ त्यो कुरा चले होलान् अथवा चलेनन् होला मैले यसमा लाग्नु पर्दैन मैले इमान्दारीपूर्वक यो काठमाडौँको सङ्गठन इमान्दारीपूर्वक लागेको छ तपाईँहरूले देख्नु भएको छ समग्र सबैले देखेको छ यो सङ्गठनलाई चाहिँ परिचालित गरेर अहिलेको पार्टीले निर्देश गरेको कार्यक्रममा एकदम राम्रो छ मैले यो प्रश्न चाहिँ कसरी पनि लगाउँछु भने नि राखिरहेको छु भनेदेखि नेपाली कङ्ग्रेसलाई आम पब्लिकले बुझ्न चाहेन अथवा बुझ्न सकेन अथवा चाहिँ उसलाई पनि काउन्ट गर्न छोड्यो भन्ने किसिमको एउटा विश्लेषण पनि त होइन नेपाली काङ्ग्रेसलाई तपाईँले पब्लिकहरूले काउन्ट जुन मानिसहरूले चाहिँ एउटा जनताहरूले जुन नागरिकहरूले चाहिँ काउन्ट गरेन भन्ने कुरा तपाईँ अहिले जुनसुकै बेलाको परिस्थितिमा पनि आह्वान गर्ने बित्तिकै उहाँले यति साथ दिनुभएको छ मात्र नेपाली काङ्ग्रेस तपाईँले भने जस्तो तपाईँले नेपाली काङ्ग्रेसले यो धुलमुले बन्मो चिर्द अगाडि जान सकेन भनेर अहिलेको परिस्थिति अहिलेको अवस्थालाई कसरी हेरेको छ भनेर प्रश्न उहाँ यो अवस्थामा पनि नेपाली काङ्ग्रेस किन अगाडि बढेन भन्ने प्रश्न छ त्यो कुरा म स्वीकार गर्छु अब के त कसरी अगाडि बढ्ने होइन होइन यो हामीले यो करेक्सन गर्नका लागि हामीले जुन यो नागरिकले यत्रो आन्दोलनले प्राप्त गरेको र यत्र चाहिँ जनप्रतिनिधिहरूले चाहिँ उपलब्धि प्राप्त गरेको उपलब्धिहरूलाई चाहिँ यसलाई निश्चित विनायकवादतिर लम्किने जुन काम गरेको छ यो सरकारले यो यो अहिलेको अहिलेको प्रधानमन्त्रीज्यू भनौँ राष्ट्रपतिज्यू भनौँ अब त्यसमा कति उहाँहरूको आफ्नो विषयको आफ्नो भागमा पर्छ तर यो दुवै ठाउँबाट भएको छ किन भन्नु होला नि प्रधानमन्त्रीले एउटा तपाईँलाई भन्यो भने प्रधानमन्त्रीले निर्णय गर्ने भनेर राष्ट्रपति विज्ञप्ति जारी गर्नुपर्छ नि महामहिम राष्ट्रपतिज्यूले
उहाँ यो अभिभावक निर्वाह गर्ने कङ्ग्रेसकै कन्सेन्ट पनि लियो कङ्ग्रेस सभापतिसँगै पनि छलफल भएको थियो भन्ने किसिमका कुराहरू पनि सुनिन्छ नि प्रधानमन्त्री स्वयंको मुखबाट तपाईँलाई वास्तविक भन्दा अहिले त उहाँ सबैको राष्ट्रपति हो सभा तीन करोड नेपालीको राष्ट्रपति ग्रहण गर्नुपर्ने मान्छे सबै यो संविधानको संरक्षक त गर्नुपर्ने मान्छे विधि विधानको संरक्षक गर्नुपर्ने मान्छे उहाँ सबैको मान्छे तर उहाँ कति रहनुभयो भन्नुलाई स्पष्ट देखेको छ भन्नुलाई कोसँग उहाँले कन्सल्ट गर्नुभयो नगर्नुभयो त्यो उहाँको कुरा हुन् तर यदि यस्तो जटिल परिस्थिति यति नागरिकमा यति उपलब्ध भएको यस्तो मार जसबाट जसका मार्फतबाट उहाँ राष्ट्रपति बन्नु भएको छ जसका मार्फतबाट उहाँ प्रधानमन्त्री बन्नुहुन्छ यो राज्य सञ्चालन गर्नु पाउनु भएको छ त्यही विधि विधानलाई नष्ट गर्ने कुरामा त्यसलाई असहज परिस्थिति सिर्जना गर्ने कुरामा त्यसको परामर्श समेत उहाँका नेता उहाँकै पार्टीका नेताहरू सहशुद्ध नेकपामा हुनुहुन्थ्यो नि आबद्धित हुनुहुन्थ्यो नि अहिले राष्ट्रपति भएपछि राष्ट्रपति हुनुभयो उहाँहरू मैले पार्टीसँग म आक्षेप लाउँदिनँ तर भए पनि उहाँको अलिकता निकटता भन्ने कुरा त त्यही पार्टीका नेताहरूसँग हुन्छ नि त त्यो पार्टीका नेताहरू पनि तिनजना नेताहरू उहाँहरू धेरै नेताहरू हुन्छ तीमध्ये चारमध्येका तीन नेता त सडकमा छन् नि सडकमा आफ्नो परिचय दिइरहेका छन् नि त्यो परिस्थिति सिर्जना किन गर्नु त्यो अलि परामर्श पनि किन भएन त्यस्तै किसिमका त्यो संविधानका बारेमा उहाँलाई परेका अप्ठ्याराका बारेमा सल्लाह सुझाव दिने प्राज्ञिक व्यक्तित्वहरू पनि छन् होला त्यस्ता किसिमको भूमिका निर्वाह गर्न सक्ने व्यक्तित्वहरू पनि धेरै छन् होला परिस्थिति हेर्नुपर्छ हिजोको प्रथम राष्ट्रपति हो डाक्टर रामवरम यादव उहाँका कार्यकालमा त्यति अप्ठ्यारो असहज परिस्थितिमा जसको यो उपलब्धिलाई चाहिँ एउटा संस्थागत गरेर लानलाई यसलाई चाहिँ विधि र विधानलाई चाहिँ एउटा निर्माण गर्ने बेलामा उहाँको शालीनता उहाँको संयमता उहाँका बुद्धिमत्तालाई चाहिँ उहाँले हेर्नु पऱ्यो नि अनुसरण गर्नु पऱ्यो नि म राष्ट्रपतिज्यूलाई त्यो आग्रह गर्न चाहन्छु उहाँ किनभने सभा तिन करोडको राष्ट्रपति बन्नु पऱ्यो अभिभावक ग्रहण गर्नु पऱ्यो उहाँले एउटा पार्टी विशेषका पनि त्यहाँ पछि नि उहाँहरूको बिचको द्वन्द्व भएर त्यसमा नि छिणछिण भइसकेपछि एउटा खेमला मात्र लिएर राष्ट्रपतिको कार प्रयोग गरे जस्तो देखिन गएको छ यसमा नि म आदरणीय महामहिमज्यूलाई चाहिँ यो बारे पनि एउटा कुरा चाहिँ जानकारी मैले चाहिँ अवगत गराउन चाहन्छु किनभने उहाँ सबैको अभिभावक त बनिदिनुहोस् अझ पनि अब मुलुक कता जान्छ के हुन्छ अब होइन मुलुक त हेर्नु जनताबाट स्थापित भएको यो अधिकारलाई कसैले वञ्चित गर्न सक्दैन जनता भोलि सडकमा ओर्लिसक्यो अब जनता सडकमा ओर्लिन्छ तपाईँलाई म स्पष्ट भन्न चाहन्छु म एउटा काङ्ग्रेसको पार्टीको जिल्लाको जिल्ला सभापति भएको नाताले मैले अहिलेसम्म काङ्ग्रेसले जब आन्दोलनमा सरिक भएपछि आफ्नो सङ्गठनलाई हुमिसकेपछि उपलब्धि प्राप्त गरेको भने कुनै पनि छैन तपाईँ कालखण्ड हेर्नुहोस् अहिलेसम्म पनि त्यो दृढ विश्वास ममा पनि छ त्यो जनतामा पनि छ नागरिकमा पनि छ पूर्ण सवा तिन करोड नेपालीमा त्यो विश्वास छ अब काङ्ग्रेस सडकमा ओर्ल्यो काङ्ग्रेसले यो उद्देश्य लिएर हिँड्यो भनेपछि त्यो सम्पूर्ण नागरिक साथ दिन्छ यो सोच अहिलेको सरकारले अहिले जुन सोचका साथ अगाडि रहेछ अवस्था के हुने उहाँलाई स्पष्ट छ नि तपाईँ यहाँ सिर पुरानै व्यवस्था फर्काउनको लागि लागियो भनेर पनि विश्लेषण हुन्छ नि होइन यतिखेरको आन्दोलनको दरमियानमा अगाडि जाँदा एउटा चाहिँ निश्चित रूपमा सम्म नपुगेपछि मान्छेले आकलन गर्ने कुरा यसका बारे चाहिँ राख्ने कुरा आफआफ्नो हुन्छ तर अहिलेको अवस्था बुझ्नुभएन के अहिलेको अवस्था के छैन भने त्यति सहज रूपमा प्राप्त गरेको लोकतन्त्र होइन यो त्यति सहज रूपमा प्राप्त गरेको संविधान होइन बुझ्नुभएन यहाँ कतिका मान्छेहरू शाहजात प्राप्त गरेका छन् कतिका घर बिचल्ली भएका छन् कतिका परिवारमा विकट अवस्थामा एउटा जटिल परिस्थिति सिर्जना भएको छ कति अङ्गभङ्ग भएका छन् तपाईँहरूको सञ्चारकर्मी हेर्नु कति भएका छन् यो अवस्थामा चाहिँ सिर्जित भएको चाहिँ यो अधिकार पाएको चाहिँ प्राप्त गरेको अधिकार हो यो अधिकार सहज रूपमा कसैको एउटा चाहिँ बोर्ड टिकपनले कसैका एउटा चाहिँ एकछिनको सनक मनले म मेरो हातमा पावर आयो म सबै चाहिँ ज्ञानेन्द्र शाहको त्याग हो भनेर पनि भनिन्छ नि होइन नसक्दाखेरि सबैको त्याग हुन्छ एउटा शक्ति सञ्चालन शक्ति चाहिँ परिचालन गर्ने शक्तिमा पुग्दाखेरिको अवस्था र शक्तिमा पुगिसकेपछि उसले चाहिँ शक्तिलाई चाहिँ परिचालन गर्ने कुरा कसरी भन्ने कुरामा भर पर्छ म पूर्व राजापट्टि म जान चाहन्न किनभने उहाँ एउटा नागरिक अधिकारलाई हिजोदेखि बन्देज गरेर सर्वशक्तिमान भएर बसेको वंशजका आधारमा आएको राजा उहाँसँग के भन्नु त्यसका विकल्पमा अब त्यो मान्ने छैन भनेर आउँदाखेरि त्यसलाई पनि सहज रूपले स्वीकार गर्ने तपाईँले भन्नुभयो भने एउटा राष्ट्र राष्ट्रियताका लागि राजा र मेरो गर्दनभन्दा राजा गर्दनभन्दा मेरो गर्दन माथि छ भनेर आएर एउटा राजा पनि यो देशको लागि चाहिन्छ भन्ने किसिमको सिम्बोलिक रूपमा त आदरणीय नेता बिपी कोइरालाले चाहिँ भन्नुभएको छ नि आज त्यो परिस्थितिमा आउँदा आउँदा पनि राजा आफूमा आफ्ना किसिमका यो राजनीतिक भन्नुहोस् उद्देश्य प्राप्ति गर्नका लागि उहाँ राजा हुनुहुन्थ्यो के उद्देश्य प्राप्त गर्नुहुन्थ्यो
नागरिक स्वतन्त्रताका लागि अलिकता खुकुलो भएर सम्पूर्णलाई एउटा बाँच्ने बोल्न पाउने अधिकारहरूलाई वञ्चित नगरेर गएको भए त आजको परिस्थिति केही भन्न सक्ने हुन्थ्यो होला. केही भन्न सक्ने अवस्था यो परिस्थितिसम्म यति सहज यति चाँडो भन्ने कुरा त कसैले पनि यति फास्ट भन्न सक्ने थिएन कि जस्तो मलाई लाग्छ. तर उहाँकै कमी कमजोरीले गर्दा आज यो परिस्थिति आयो. यो व्यवस्थाबाट पनि जनता चाहिँ आजित भए अब यो व्यवस्था पनि परिवर्तन हुन्छ होला भन्ने किसिमको चाहिँ कता कता छनक यति बेला चाहिँ मिल्न खोजेको हो कि जस्तो भएको छ. होइन होइन, यो व्यवस्थाबाट जनता आजित भएको भन्ने कुरामा अलिकति असहमत म छु. यो जस्तो उत्कृष्ट व्यवस्थाबाट उत्कृष्ट व्यवस्थाले के दियो त नेपाली जनता? उत्कृष्ट व्यवस्था जसले लिड गरेको छ, जसले नेतृत्व पाए, जसले यसको उपभोग गरेर जनताको इच्छा आकाङ्क्षा र राष्ट्रको समृद्धिको लागि त्यो उद्देश्य जुन उद्देश्य थियो यसको उद्देश्य त्यो उद्देश्यपट्टि चाहिँ अब तल्लीन नभएर यसलाई कुठाराघात गर्ने त्यही त त्यही नेताहरू नै हुन् यो सबै बिगार्ने, त्यही नेतृत्व तह नै हुन् यो सबै बिगार्ने. सबै पनि नभनौँ, त्यस्तो किसिमको दम्म र त्यस्तो किसिमको सनकको भर मको केही क्षणमा गर्दा अहिलेको परिस्थिति देखा पर्यो. यो करेक्सन हुन्छ, हेर्नुहोस् यो करेक्सन हुन्छ. यस्तो उत्कृष्ट किसिमको चाहिँ यो व्यवस्था छ, यो लोकतन्त्र, यो गणतान्त्रिक लोकतन्त्र, संहिता लोकतन्त्र, योपट्टि प्रश्न चिन्ह गर्ने कुनै नेता कुनै का जनमानसमा त्यो देखिएको छैन. यसको विदिष्टा भने यसको उपलब्धि त्यो उपलब्धि दिन सक्नु पऱ्यो नि. त्यो लिड गर्ने मान्छेले जसले नेतृत्व गर्छु म समग्र रूपमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ म पूर्ति गर्छु भनेर आएको मान्छेले त्यो किसिमको आफ्नो चाहिँ व्यवहारमा आफ्नो कार्यान्वयन गर्ने कुरामा आउनु पर्यो नि त. त्यही त, यत्रो वर्ष त भइसक्यो यत्रो अब संविधान जारी भइसकेपछिको कुरा भयो, तर एउटा टाइम फ्रेम त बितायौँ नि त हामीले त्यही त्यही फेस त्यही नेतृत्वहरूलाई हेर्दै. तर उनीहरूले के चाहिँ दिए के चाहिँ गरे त भन्ने त एउटा प्रश्न चिन्ह त छ नि नेपाली जनतामा. यसमा म तपाईँसँग एउटा कुरा राख्न चाहन्छु. त्यही त टाइम फ्रेम टाइम फ्रेम चाहिँ लामो भयो, यसले चाहिँ समयमा आफ्नो गति लिन राख्नु भयो. अब कसरी हुन्छ तपाईँलाई अब फेरि आ घुमी फेरि आए त आफू चाहिँ राम्रो बन्न खोजे भन्नु होला. तपाईँ सम्पूर्ण कुराको निष्कर्षमा पुग्ने प्राप्त गर्ने काम काङ्ग्रेसले गर्यो, यसको व्यवस्थापन गर्ने कुरामा काङ्ग्रेसलाई जनताबाट चाहिँ त्यो पछि पारियो. यही कमजोरी हो कि भन्ने म माग राख्छु. किन भन्नुलाई तपाईँ 62-63 आन्दोलनबाट त्यो आन्दोलनको जुन चाहिँ हक अधिकारहरूलाई सुनिश्चित गर्ने कुरामा संविधान निर्माण गर्ने कुरा काङ्ग्रेस एक चरण पछि गऱ्यो, त्यसले चाहिँ समय धेरै खाइदियो. आखिरमा काङ्ग्रेसले गर्यो. अब अहिले संविधान जारी भइसक्यो र तिनै भयो, यसलाई व्यवस्थित गरेर लगेर यो पाका उपलब्धिलाई व्यवस्थापन गरेर राज्यको समृद्धिपट्टि जानका लागि जुन जन जनइच्छाका लागि पूर्ति गर्नका लागि काङ्ग्रेसले फेरि वञ्चित हुनु पर्यो. हेर्नु अब यसको दुर्भाग्य भन्ने कि अब यसको काङ्ग्रेसको कमजोरी भन्ने अब यसलाई विश्लेषण कसरी गर्नुहुन्छ? त्यस कारण म जनतासँग आग्रह गर्न चाहन्छु, नेपाली आदरणीय दाजुभाइहरू सम्पूर्णसम्म आग्रह गर्न चाहन्छु, यो सम्पूर्ण उपलब्धिलाई जसको नेतृत्वमा यो उपलब्धि प्राप्त भएको थियो, जुन किसिमको विश्वस्त गरेर चाहिँ त्यत्रो आन्दोलनमा आन्दोलित भएर आफ्नो ज्यान आहुति गरेको, तर त्यसलाई संस्थागत गरेर व्यवस्थापन गर्न त्यसका उद्देश्य पूर्ति गर्ने बेला जिम्मेवारी दिने कुरामा काहीँ अब के त अप्ठ्यारो भयो. अब के अब सधैँ यसरी नै चलाइराख्ने हो? होइन, एउटा लोकतन्त्र विधि विधान पद्धति अनुसारसँग चल्छु. त्यो चाहिँ हिजोदेखिको त्यो सिद्धान्तसँग प्रतिपादित भएको मान्छेलाई एकपल्ट लोकतन्त्र प्राप्त भइसकेपछि यसको संस्थागत गर्न यसको जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्न एकपल्ट मौका दिनुपर्छ. त्यही हो, अब त्यो 2 वर्ष कुर्ने त्यसको लागि. होइन, 2 वर्ष त अब हेर्नु विधान संविधानले दिएका कुरा मान्नु पऱ्यो, कुर्नु पऱ्यो, जनताको अभिमतलाई मान्नु पऱ्यो. जनताले त 5 वर्षको लागि म्यान्डेट दिया हो नि त. जसले म्यान्डेट पाए नि आफ्ना गरे हामी त्यही अवज्ञाको चाहिँ हामी विरोधमा छौँ. हामी त्यो हुन दिँदैनौँ. भनेपछि त मध्यावधि पनि त फाइदै हुन्छ. होइन, मध्यावधि फाइदासँग कुरा होइन. काङ्ग्रेसले फाइदा काङ्ग्रेस जहिले पनि नीति विधान मुलुक गलत ढङ्गबाट चलिरहेको छ भनेर नेपाली काङ्ग्रेसले भनिरहने अनि त्यसपछि चाहिँ गान्धारी जसरी पट्टी बाँधेर बस्ने त्यो पनि त नहोला नि. होइन होइन, जनमत छ नि त. यता सुन, जनमत भएपछि गान्धारी पनि बन्नुपर्छ. आँखापट्टि टाँसी आस्तो नि हुनु पऱ्यो. त्यसलाई त्यसको अनुसँग त्यसको समय टाइम फ्रेम तपाईँले जुन भन्नुभएको छ नि, यो हाम्रो चुनाव भने 5 वर्षको लागि हो. जनताले म्यान्डेट दिएको 5 वर्ष संविधानमा स्पष्ट उल्लेखित छ. किनभने हिजोको दिनमा चाहिँ हङ पार्लियामेन्ट भयो, सरकार त्यही किसिमको बन्यो. अब 6-6 महिना 9-9 महिना सरकार चेन्ज हुने हो,
यो विभिन्न स्रोत साधनमा चाहिँ ओतप्रोत भएर राज्य चाहिँ सम्पूर्ण कुरा छेद विच्छेद हुने हो। यसले राज्यले समृद्धिको बाटो चाहिँ अवलम्बन गर्न सकेन। अब एउटा जनताको जनमत लिइसकेपछि कमसेकम एउटा अवधिभरि उसले नेतृत्वसँग काम गर्न पाउनुपर्छ भनेर चाहिँ त्यो संविधानमै उल्लेखित भएको कुरा हो। आज त्यस्ता कुराहरूलाई पनि एउटा मनोरञ्जनदी अहिले हेर्नुहोस्, उहाँको उहाँले चाहिँ आफूलाई चाहिँ ठुलो जनमत छ भनेर उहाँ चाहिँ एउटा चाहिँ कमेडियनको पाराले चाहिँ उहाँ चाहिँ राष्ट्रिय रूपमा चाहिँ कार्यक्रम गरिदिनु भएको छ। ताली बज्यो, चिट्ठी लायो, हो हल्ला भयो, जनमत हेर मेरो भन्नुहुन्छ। अब तर उहाँ एउटा विधि र विधानमा रहनुहुन्न, उहाँलाई अलिकता पनि त्यो किसिमको चेत छैन। संविधान कुन संविधान पढ्नुहुन्छ? उहाँ प्रधानमन्त्रीलाई काम गर्न दिएन भनेर उनको बुझाइ छ नि त। न त पार्टीभित्रैबाट दियो, न त नेपाली काङ्ग्रेसले दियो, न त अरू कसैले दियो भन्ने कुरा नेपाली काङ्ग्रेस उहाँले विकास निर्माणको कुरा चाहिँ गर्नुभएको छ है। फेरि रानी पोखरी बनिया छ भर्खरै यता सुन, नेपाली काङ्ग्रेसको त तपाईँले भन्नु नेपाली काङ्ग्रेस कहाँ छ भनेर। नेपाली काङ्ग्रेस त विधि र विधान पनि आफू प्रस्तुत हुँदा पनि लगायत तमाम मान्छेहरूले नेपाली काङ्ग्रेस कहाँ छ भन्यो। आज प्रतिपक्षमा बसेर आज सडकमा जाँदाखेरि प्रक्रिया चाहिँ गलत भयो भन्दा पनि नेपाली काङ्ग्रेस अझ धुलमुल हो कि भन्ने प्रश्न छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले यो राज्य सञ्चालन गर्न यो कम्युनिस्ट नेकपाको सरकारलाई कहिले गर्यो? उहाँहरूले त त्यो संसदमा पाँचजना दसजना भए पनि अवरुद्ध गरेर फाँत्ने, तोड्ने, फोड्ने, देख्ने, चुट्ने, देख्ने, पिट्नेसम्म हङ्गामा गर्ने काम गरेकै हो। काङ्ग्रेसले त गरेको छैन। काङ्ग्रेसले एउटा संयमित भएर आफ्नो विचार मात्रै प्रस्तुत गरिरहेको छ, ए तपाईँहरू यता जानुहोस् है भनेर मात्रै भनिराखेको छ। र त्यो समयभित्रको आन्तरिक चाहिँ आफ्ना आफ्ना पार्टीभित्रका नेताबिचको समन्वय गर्न नसक्नु, एउटा परिवारै भन्नुहोस् न, एउटा परिवार मिलाउन नसक्नुलाई छिमेकीलाई दुःख दिने? यही प्रश्न त फेरि नेपाली काङ्ग्रेसलाई पनि लाग्छ कि जनताले बुझेन अथवा चाहिँ जनताले धुलमुले भयो भनेर भन्यो। काङ्ग्रेस आफैभित्रको राजनीतिको कारणले गर्दाखेरि तटस्थ जनताको लागि उभिन सकेन भन्ने पनि आम पब्लिकको चाहिँ बुझाइ छ कि होइन? अलिकति त्यो होइन, नेपाली काङ्ग्रेस हेर्नुहोस् एउटा प्रजातान्त्रिक पार्टी भएर इन्टरनल रूपमा नै आफ्नो चाहिँ एक्सर्साइज बिचको आफू बिचको प्रतिस्पर्धा छ हेर्नुहोस्। तर बाहिरी रूपमा नेपाली काङ्ग्रेसको दुई धार छैन, स्पष्ट तपाईँ राख्नुहोस्। दुई धार के तीन चार धार देखिन्छ नि, खेलाउँदै जाने हो भनेदेखि नेपाली काङ्ग्रेसमा त्यो मान्छे नेता नेतृत्व गर्ने त्यो किसिमको आदरणीय नेताहरू धेरै पुगिसकेका छन्। सबैलाई धारमा र सबैलाई चाहिँ वर्ग वर्गमा तपाईँ रूपान्तरित गर्ने हो भने त धेरै छन् नेपाली काङ्ग्रेसमा, स्वयं भइसक्यो होला। अब हेर्नुहोस् आफ्ना चाहिँ त्यो किसिमको योग्य सक्षम भइसक्यो पनि भित्र आन्तरिक रूपको चाहिँ अहिले अधिवेशन क्रम होला, विविध कुरा होला, आन्तरिक चाहिँ प्रजातन्त्र ऊ चाहिँ पार्टीभित्रको मूल्य मान्यता भित्र नेपाली काङ्ग्रेसको के मतभेद छ? कुन नेताको मतभेद छ? तपाईँ सिद्धान्त र मूल्य मान्यतामा नेतृत्वको लागि मात्रै नेतृत्व प्रजातान्त्रिक पार्टी हो, समय आएपछि हुन्छ, स्वाभाविक कुरा हो, त्यसलाई आपत्तिजनक मान्नु हुँदैन। अबको लाइनअप के नेपाली काङ्ग्रेसको? महाधिवेशन पनि आइसक्यो, गर्ने हो कि होइन त्यो नै ठुङ्गो छैन होइन। अबको लाइन भनेको नेपाली काङ्ग्रेसले महाधिवेशन गर्छ नै, गर्नु नै पर्छ, बाध्यात्मक परिस्थिति सम्पूर्ण कुरा भइसकेको छ, त्यो किन भन्नुहोला गर्नुपर्छ। अब अलिकति समय परिस्थितिले गर्दा केही ढिलो भयो होला, त्यो पनि सम्पूर्ण गरेर नेताहरू बिचमा बसेर त्यो किसिमको सहकारी भएर चाहिँ छलफल भएर अगाडि जाँदैछ, त्यसले हुन्छ जान्छ। र अर्को कुरा अब राज्यको अहिलेको परिस्थितिलाई चाहिँ नेपाली काङ्ग्रेसले स्पष्ट रूपमा भनेको छ, यो संविधानलाई प्रहार भएको छ, जनताको अधिकारलाई निस्तेज गराउने काम भएको छ, यो अवैधानिक अलोकतान्त्रिक कार्य भएको छ, यो कार्य पुनः सचिनुपर्छ। र यो कार्य के गर्छ नेपाली काङ्ग्रेस? नेपाली काङ्ग्रेस आन्दोलन आउँछ तल आउँछ होइन भने हेर्नुहोस् त, मैले भने अघि नै भने कहिले होइन, अब सुरु भइसक्यो नि, तपाईँ कस्तो गइराखेको छ, भइराखेको छ, कन्टिन्यू अब भइराखेको छ, आन्दोलित भइराखेको छ। अब यो सम्पूर्ण कुरा नागरिकलाई यो बारे चाहिँ सम्पूर्ण कुरा सचेत गराएर जानकारी गराएर अबको परिस्थितिमा एउटा सम्मानित अदालतमा एउटा मुद्दा प्रयोग गरेर तपाईँले भन्नुहोला फेरि न्यायालयले को हामी खिलाफमा छैनौँ, खिलाफ होइन सम्मान गर्छौँ, सम्मान गर्नु पर्यो, न्यायालयको निर्णयलाई नि पर्खिनु पर्यो। तपाईँ सबै पर्खिसकेपछि परिस्थितिले अर्को मोड लियो भने नेपाली काङ्ग्रेसको तपाईँलाई मैले अघि भनेको थिएँ, यसरी तिन फाल्यो नेपाली काङ्ग्रेस, यसरी पाँच फाल्यो, यता सुन्नुहोस् न, आज नेपाली नागरिकको छोरो जुन जुन अधिकारी अब राष्ट्रपति भएको छ, भोलि त्यसका दिन के होला नेपाली काङ्ग्रेसको लागि? यो ठुलो कुरा होइन, एकदमै यो ठुलो कुरै होइन नेपाली काङ्ग्रेसको लागि। सर सर धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, वर्तमान परिस्थितिको विषयमा आफ्नो विचार राखिदिनु भयो, धन्यवाद। हस् धन्यवाद, तपाईँको लोकप्रिय मिडियामा पनि मेरो आफ्ना केही कुराहरू सम्प्रेषण गर्न पाएँ, यो मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण म यो मिडियामा आबद्धता हुनुभएका तपाईँ लगायत सम्पूर्णलाई म आभारी हुन्छु। धेरै धेरै धन्यवाद, हजुर धेरै धेरै धन्यवाद, आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन, नमस्कार।